बीआरआई को सन्दर्भमा पनि हामीले बीआरआईलाई हामीले 2017 मा एमओयू मा हस्ताक्षर गर्यौं त्यसपछि यसको इम्प्लिमेन्टेसन प्लान लाई फाइनल गर्न हामी छलफल गरिराख्यौं दुई पक्षको बीचमा ड्राफ्ट आदान प्रदान भएको छ त्यसलाई अन्तिम रूप दिइसकेपछि हामीले बीआरआई प्रोजेक्ट को बारेमा ठोस प्रोजेक्टहरू र मोडालिटी को बारेमा छलफल गरेर त्यसलाई टुंगो लगाउने छौं र बीआरआई बाट पनि हामी लाभान्वित हुन सक्ने आशा लिएका छौं भन्ने कुरा हामीले भनेका छौं र उहाँहरूले पनि यो बीआरआई को लाइकको प्रोजेक्टहरूबाट तपाईहरूले लाभ लिनको निम्ति के कस्तो तयारी गर्नु भएको छ भन्ने कुरामा उहाँहरूले जिज्ञासा राख्नु भएको थियो र त्यही सन्दर्भमा हामीले आफ्नो नीति र आफ्नो अहिलेको स्टेप को बारेमा प्रश्न गर्यौं र त्यस बाहेक एउटा हामीले जुन इरिगेशन प्रोजेक्ट हेर्यौं त्यो चाहिँ धेरै नै अत्यन्तै प्रेरणादायी खालको रहेछ 256 बीसीमा कुनै ड्याम बिना सिंगो चेन्दु प्लेटलाई प्लेटलाई सिंचित गर्ने गरी त्यही निर्माण गरिएको रहेछ किन त्यो अचम्मकै हामीले उदाहरणीय चाहिँ सिंचाई परियोजना लाग्यो